आजको हाम्रो मेन टपिक भनेको DNA टु क्रोमोजोम कसरी बन्छ हो। यो कुरा बुझ्नको लागि जे कुरा चाहिन्छ त्यो कुराको हामी ओभरभ्यू लिनेछौँ र यो कुरा बुझिसकेपछि यो कुरा कहाँ रिलेट गर्न सकिन्छ त्यो रिलेसन हेर्नेछौँ। सुरु गरौँ क्वेसनबाट। फर्स्ट क्वेसन छ नम्बर अफ क्रोमोजोम इन ह्याप्लोइड सेल भनेको छ, त्यो भनेको 23 हुन जान्छ। नम्बर अफ क्रोमोजोम इन डिप्लोइड सेल भन्यो भने 23 पेयर हुन जान्छ, किनकि डिप्लोइडमा 2n नम्बर अफ क्रोमोजोम हुन जान्छ, ह्याप्लोइडमा चाहिँ n नम्बर अफ क्रोमोजोम हुन जान्छ। सिमिलरली एउटा अर्को क्वेसन छ, त्यो क्वेसन भनेको नम्बर अफ DNA इन डिप्लोइड सेल भनेको छ हो। यो क्वेसनमा चाहिँ धेरै जसो विद्यार्थीहरू कन्फ्युज हुन्छन्। यसको आन्सर पनि के हो भन्दा 23 पेयर नै हो। यदि डिप्लोइड सेल भनेको छ भने 23 पेयर हुन जान्छ, ह्याप्लोइड सेल भनेको छ भने 23 मात्र हुन जान्छ। किनभने एउटा DNA इज रेस्पोन्सिबल फर 1 क्रोमोजोम। अलवेज रिमेम्बर द्याट 1 DNA इज 1 क्रोमोजोम के। त्यही भएर ह्युमन डिप्लोइड सेलमा 23 पेयर अफ क्रोमोजोम हुन जान्छ, त्यसैले 23 पेयर नै DNA हुन जान्छ डिप्लोइडको केसमा। ह्याप्लोइडको केसमा चाहिँ 23 क्रोमोजोम हुन जान्छ, त्यही भएर 23 नै के हुन जान्छ, DNA हुन जान्छ। अब ओभरभ्यू हेरौँ है त। यो एउटा DNA भयो। यो DNA भनेको यो इमेजिनरी एक्सिसको वरिपरि, अर्थात् यो इमेजिनरी एक्सिस हो भने यसको वरिपरि यसरी स्पाइरली एरेन्ज हुन्छ, जसलाई डबल हेलिकल स्ट्रक्चर भन्छ। यो डबल हेलिकल स्ट्रक्चरलाई अनकोइल गरेर लिनियर बनाउने हो भने यस्तो दुईवटा स्ट्यान्ड पाउँछौँ। यो दुईवटा स्ट्यान्ड भएकोलाई चाहिँ प्राइमेरी स्ट्रक्चर भन्छ। यो डबल हेलिकल स्ट्रक्चरलाई चाहिँ सेकेन्डरी स्ट्रक्चर भन्छ। जब यो डबल हेलिकल स्ट्रक्चर फर्दर कन्डेन्स भएर क्रोमेटिन बनाउँछ, त्यसलाई टर्सियरी स्ट्रक्चर भन्छ। अनि यो क्रोमेटिन कन्डेन्स भएर क्रोमोजोम बन्न जान्छ, त्यसलाई चाहिँ क्वाटेनरी स्ट्रक्चर भन्न जान्छ। जसरी पोलिसेक्राइड एउटा पोलिमर हो जसको फन्डामेन्टल युनिट के हो, मोनोसेक्राइड हो, त्यसरी नै यो DNA पनि एउटा पोलिमर हो। यसको फन्डामेन्टल युनिट यानि कि मोनोमर भनेको डिअक्सिराइबो न्युक्लियोटाइड हो। अब डिअक्सिराइबो न्युक्लियोटाइडलाई हेरौँ है त। DNA को फन्डामेन्टल युनिट भनेको डिअक्सिराइबो न्युक्लियोटाइड भयो। यो डिअक्सिराइबो न्युक्लियोटाइड चाहिँ के कुरा मिलेर बनेको हुन्छ भन्दाखेरि एउटा पेन्टोज सुगर, नाइट्रोजिनस बेस र फस्फेट मिलेर बनेको हुन जान्छ। अब यो पेन्टोज सुगर भनेको चाहिँ के हो त? जसरी ग्लुकोज भनेको के हो, हेक्सोज सुगर हो नि हो, त्यसरी नै यो पनि पेन्टोज सुगर भनेको एउटा मोनोसेक्राइड हो जसमा 5 वटा कार्बन छ। ग्लुकोजमा 6 वटा कार्बन थियो, यसमा चाहिँ कतिवटा छ, 5 वटा कार्बन छ। ग्लुकोजको एउटा प्रोपर्टी के हुन जान्छ भन्दाखेरि यस्तो लिनियर फर्ममा पनि प्रेजेन्ट हुन जान्छ र यस्तो साइक्लिक फर्ममा पनि प्रेजेन्ट हुन जान्छ। नेचरमा मोस्टली प्रेजेन्ट हुने भनेको यो साइक्लिक फर्म। नाइट्रोजिनस बेस भनेको चाहिँ प्युरिन र पाइरिमाइडिन मिलेर बन्छ। प्युरिन भनेको डबल साइक्लिक रिङ हो, पाइरिमाइडिन भनेको चाहिँ सिंगल साइक्लिक रिङ हो। अब स्ट्रक्चरमै हेर्ने हो भने प्युरिन ठुलो कि पाइरिमाइडिन ठुलो? प्युरिन ठुलो है, किनकि डबल साइक्लिक रिङ छ। पाइरिमाइडिनमा एउटा मात्र साइक्लिक रिङ छ। मेन डिफरेन्स भनेकै नाइट्रोजिनस बेसको प्युरिन र पाइरिमाइडिनको यही हो, डबल साइक्लिक र सिंगल साइक्लिक। अब फस्फेट भनेको चाहिँ के हो त? फस्फेट भनेको त सिम्पली PO4 माइनस हो कि हैन हो। यही फस्फेटलाई चाहिँ यसरी पनि देखाउन सकिन्छ। यी सबै कुरा मिलेर चाहिँ के बन्न जान्छ भन्दाखेरि एउटा न्युक्लियोटाइड बन्न जान्छ। यो फस्फेटमा PO4 माइनस भएको कारणले गर्दाखेरि यो फस्फेट आफैमा के भयो, नेगेटिभले चार्ज भयो र यो के को युनिट पनि हो, डिअक्सिराइबो न्युक्लियोटाइडको पनि युनिट हो। त्यसो हो भने एउटा न्युक्लियोटाइड पनि के हुनु पर्यो, नेगेटिभली चार्ज हुनु पर्यो। त्यसो भने होल DNA चाहिँ नेगेटिभली चार्ज हुनु पर्यो नि, किनकि त्यसको फन्डामेन्टल युनिटै नेगेटिभली चार्ज छ भने होल DNA पनि के हुनु पर्यो, नेगेटिभली चार्ज हुनु पर्यो। यो पेन्टोज सुगर प्लस नाइट्रोजिनस बेस दुईटालाई मात्र के पनि भन्छ भन्दा न्युक्लियोसाइड्स पनि भन्छ। त्यसो हो भने न्युक्लियोटाइड भनेको न्युक्लियोसाइड प्लस फस्फेट भयो, न्युक्लियोसाइड भनेको पेन्टोज सुगर प्लस नाइट्रोजिनस बेस भयो। पेन्टोज सुगर भनेको मोनोसेकेराइड हो जसमा 5 वटा कार्बन छ। प्युरिनमा एडिनिन र गुआनिन पर्न जान्छ, पाइरिमाइडिनमा थायामिन र साइटोसिन पर्न जान्छ। अब यो पेन्टोज सुगर, नाइट्रोजिनस बेस र फस्फेटले एउटा न्युक्लियोटाइड कसरी बनाउँछ त्यो हेरौँ। यो एउटा न्युक्लियोटाइडको स्ट्रक्चर भयो। यो न्युक्लियोटाइडमा यो पेन्टोज सुगर सँगै नै नाइट्रोजिनस बेस पनि एट्याच भएको छ र के पनि भएको छ, फस्फेट पनि एट्याच भएको छ। नाइट्रोजिनस बेस चाहिँ यो पेन्टोज सुगरको फर्स्ट कार्बनमा एट्याच भएको छ र यो फस्फेट चाहिँ 5th कार्बनमा एट्याच भएको छ। नम्बरिङ गर्दाखेरि यो 1 हो, यो 2, यो 3, यो 4 अनि यो 5 हो।
सो अलवेज रिमेम्बर द्याट पेन्टोज सुगरको फर्स्ट कार्बनमा एट्याच हुने भनेको नाइट्रोजिनस बेस हो, त्यसमा प्युरिन पनि हुनसक्छ, पाइरिमाइडिन पनि हुनसक्छ, र फिफ्थ कार्बनमा एट्याच हुने भनेको के हो, फस्फेट हो, जसमा नेगेटिभ चार्ज हुन्छ, जसको कारणले गर्दाखेरि डिएनए चाहिँ के हुन्छ, नेगेटिभली चार्ज हुन जान्छ। अब यहाँनिर बोन्डको पनि कुरा गरौँ। यो पेन्टोज सुगरमा यो नाइट्रोजिनस बेसले कुन बोन्ड बनाउँछ भन्दाखेरि यो बोन्ड भनेको ग्लाइकोसाइडिक बोन्ड हुन जान्छ। यो फस्फेटले चाहिँ कुन बोन्ड बनाउँछ भन्दाखेरि कोभ्यालेन्ट बोन्ड बनाउन जान्छ। अब एउटा न्युक्लियोटाइड हेरिसकेपछि अब यो मोनोमर मिलेर यानि कि न्युक्लियोटाइड मिलेर एउटा स्ट्रान्ड अफ डिएनए कसरी बनाउँछ त्यो हेरौँ। यो एउटा न्युक्लियोटाइड भयो, यो अर्को न्युक्लियोटाइड भयो। जति पनि कम्पोनेन्ट छ न्युक्लियोटाइडको त्यो सबै बोन्ड बनाउने भनेको पेन्टोज सुगरसँग नै हो। नाइट्रोजिनस बेसले पनि पेन्टोज सुगरसँगै बनाएको छ, फस्फेटले पनि पेन्टोज सुगरसँगै बनाएको छ, एउटा न्युक्लियोटाइडले अर्को न्युक्लियोटाइड पनि कोसँग बनाएको छ, पेन्टोज सुगरसँगै बनाएको छ। त्यसैले एउटा न्युक्लियोटाइड अर्को न्युक्लियोटाइडसँग जोडिँदाखेरि यो थर्ड कार्बनमा एट्याच भएको हाइड्रोक्सिल ग्रुपले फिफ्थ कार्बनमा एट्याच भएको फस्फेटसँग चाहिँ के गर्छ, बोन्ड बनाउन जान्छ, जसलाई फस्फोडाइस्टर बोन्ड पनि भन्छ। अब यसरी पोलिमराइज हुँदै जाने हो भने यस्तो एउटा सिंगल स्ट्रान्ड अफ डिएनए पाउँछौँ। सपोज यो एउटा स्ट्रान्ड अफ डिएनए हो भने यसमा भएका यिनीहरू के हुन्, न्युक्लियोटाइडहरू हुन्। जब हामीहरू एउटा कर्नरको न्युक्लियोटाइड यानि कि यो न्युक्लियोटाइडलाई हेर्छौँ, यसमा एउटा माथि त बोन्ड हुँदैन, जबकि एन्डमै छ भने अर्को न्युक्लियोटाइड हुन्छ त, हुँदैन। त्यसो भने यसमा कुन कार्बन फ्री छ त, फिफ्थ कार्बन फ्री छ, यानि कि फस्फेट ग्रुप फ्री छ। र अर्को एन्डमा कुन कार्बन फ्री होला भन्दाखेरि थर्ड कार्बन फ्री होला। त्यसैले एउटा एन्ड अफ डिएनएलाई चाहिँ 5 प्राइम भन्छ, यानि कि फिफ्थ कार्बन फ्री छ भन्न खोजेको हो, र अर्को एन्ड अफ त्यही डिएनए स्ट्रान्डलाई चाहिँ के भन्छ, 3 प्राइम भन्न जान्छ, जसमा भएको थर्ड कार्बनमा भएको हाइड्रोक्सिल ग्रुप चाहिँ बोन्ड बनाएको छैन भन्न खोजेको हो। एउटा स्ट्रान्ड अफ डिएनएमा भएका न्युक्लियोटाइडको सिक्वेन्स चाहिँ डिएनए म्याचिङ पिसिआरमा युज भइरहेको हुन्छ। यिनीहरूलाई म्याच गराउँदाखेरि एउटा पर्टिकुलर एन्डबाट रिड गराउनु पर्ने हुन्छ, किन भन्दा एउटा स्ट्रान्ड अफ डिएनएलाई एउटा एन्डबाट रिड गरेर त्यही सिमिलर स्ट्रान्डलाई अर्को एन्डबाट रिड गर्यो भने म्याच हुँदैन। त्यही भएर हामीले चाहिँ एउटा कन्भेन्सन दिएका छौँ। त्यो कन्भेन्सनमा चाहिँ यस्तो छ, जसले स्ट्यान्डर्ड के बनाएको छ भन्दाखेरि जहिले पनि न्युक्लियोटाइडलाई नाइट्रोजिनस बेसको फर्स्ट अल्फाबेटले रिप्रेजेन्ट गर्ने, यानि कि यदि नाइट्रोजिनस बेस एडिनाइन छ भने एले रिप्रेजेन्ट गर्ने, गुआनिन छ भने जीले गर्ने, साइटोसिन छ भने सीले गर्ने, थायामिन छ भने टीले गर्ने। र यो न्युक्लियोटाइडहरूलाई लेख्दाखेरि जहिले पनि 5 प्राइम टु 3 प्राइम नै लेख्ने भन्छ। यो कन्भेन्सनले एउटा स्ट्यान्डर्ड फर्म बनाएको छ, जसले गर्दाखेरि डिएनए को न्युक्लियोटाइडको सिक्वेन्सिङ गर्दाखेरि र म्याचिङ गर्दाखेरि सजिलो हुन जान्छ। यही 5 प्राइम टु 3 प्राइम नै रिड गर्नुपर्छ भनेको कारणले गर्दाखेरि यो हामीले चाहिँ यो न्युक्लियोटाइडले यो न्युक्लियोटाइडसँग बोन्ड बनाएको जस्तो भयो, जस कारणले गर्दाखेरि यो पेन्टोज सुगरको थर्डमा भएको कार्बनको OH ग्रुपले यो पेन्टोज सुगरको फिफ्थमा भएको कार्बनसँग एट्याच भएको फस्फेटसँग बनाइरहेको हो नि। त्यसैले हामीले रिड गर्दाखेरि यो बोन्डलाई 3 प्राइम ड्यास 5 प्राइम फस्फोडाइस्टर बोन्ड। अहिलेसम्म त हामीले एउटा स्ट्रान्ड मात्र पायौँ, डिएनएमा त दुईवटा स्ट्रान्ड हुन्छ। त्यो दुईवटा स्ट्रान्डमा चाहिँ कसरी बन्छ भन्दाखेरि यसमा भएका नाइट्रोजिनस बेसले यतापट्टि भएको नाइट्रोजिनस बेससँग चाहिँ के गर्न जान्छ, बोन्ड बनाउन जान्छ। त्यो बोन्ड बनाउँदाखेरि नाइट्रोजिनस बेस यदि एडिनाइन छ भने त्यो अलवेज थायमिनसँग एड हुन जान्छ, साइटोसिन छ भने अलवेज केसँग हुन्छ, जीसँग बोन्ड हुन जान्छ। र यी दुईटा बीचको बोन्ड हुन जान्छ जुन त्यो चाहिँ के हुन्छ, हाइड्रोजन बोन्ड हुन जान्छ। के हुन जान्छ, हाइड्रोजन बोन्ड हुन जान्छ। एडिनिन र थायमिनको बीचमा दुईवटा हाइड्रोजन बोन्ड हुन जान्छ। साइटोसिन र गुआनिनको बीचमा चाहिँ ट्रिपल हाइड्रोजन बोन्ड हुन जान्छ। र यो बोन्ड बनाएर हेर्ने हो भने यो सिंगल स्ट्रान्ड यस्तो डबल स्ट्रान्ड बन्न जान्छ। यहाँ हेरौँ त, यो एडिनिन कोसँग बनायो, थायमिनसँग, गुआनिनले कोसँग बनायो, साइटोसिनसँग बनायो। यहाँ कतिवटा बोन्ड छ, ट्रिपल बोन्ड छ, यहाँ कतिवटा बोन्ड छ, डबल बोन्ड छ। यसलाई मोलिकुलर लेभलमा हेर्ने हो भने यो यस्तो हुन जान्छ, विच इज नट इम्पोर्टेन्ट राइट नाउ। जस्ट डबल बोन्ड र ट्रिपल बोन्ड कसको बीचमा हुन्छ त्यो बुझ्दा हुन्छ। अब एकपटक सबै बोन्ड रिभिजन गरौँ है त। यो नाइट्रोजिनस बेसले पेन्टोज सुगरसँग बनाउने बोन्डको नाम के हो, ग्लाइकोसाइडिक बोन्ड हो। र न्युक्लियोटाइडले अर्को न्युक्लियोटाइडसँग बनाउने यो बोन्डको नाम चाहिँ के हो, 3 प्राइम ड्यास 5 प्राइम फस्फोडाइस्टर बोन्ड हो। र यो पेन्टोज सुगरले सिम्पली यो फस्फेटसँग बनाउने सिम्पल के बोन्ड हो, कोभ्यालेन्ट बोन्ड हो। र
एउटा न्युक्लियोटाइडले अर्को न्युक्लियोटाइड यानि कि यसलाई यसरी पनि भन्न सकिन्छ, एउटा स्ट्यान्डले अर्को स्ट्यान्डसँग बनाउने बोन्ड कुन हो? हाइड्रोजन बोन्ड हो। यदि हामीले हिट गर्दाखेरि या कुनै पनि एउटा केमिकलले यो हाइड्रोजन बोन्ड ब्रेक गर्यो भने यसैलाई के भन्छ भन्दाखेरि डिनेचुरेसन अफ डिएनए भन्न जान्छ। अघिको हाम्रो कन्भेन्सन जुन 5 प्राइम टु 3 प्राइम थियो नि, यो कन्भेन्सनसँग एउटा अर्को एमसिक्यू पोइन्टहरूलाई पनि याद गर्न सजिलो हुन्छ। त्यसैले म यहीँनिर भन्न गइरहेको छु। त्यसको लागि केही टर्मिनोलोजीहरू पढ्नुपर्छ। पहिला त्यो टर्मिनोलोजी पढाउँछु अनि त्यो रिलेट गरिदिन्छु है। यदि डिएनएबाट डिएनए बन्छ भने त्यो प्रोसेसलाई हामीहरू रेप्लिकेसन भन्छौँ। डिएनएबाट आरएनए बन्छ भने त्यसलाई ट्रान्सक्रिप्सन भन्छौँ। आरएनएबाट प्रोटिन बन्छ भने त्यसलाई ट्रान्सलेसन भन्छौँ। के जति पनि आरएनए छन् त्यो सबैले प्रोटिन दिन्छ त? हाम्रोसँग आरएनए कतिवटा छ? टिआरएनए, आरआरएनए, एमआरएनए र के हुन्छ? एसआरएनए हुन्छ। हो, यो एमआरएनए इज ओन्ली रेस्पोन्सिबल फर द प्रोटिन सिन्थेसिस। अरू एमआरएनए आर नट रेस्पोन्सिबल फर द प्रोटिन सिन्थेसिस है त। असिस्ट चाहिँ गर्छ, तर मेन फङ्सन कसको हो भन्दाखेरि एमआरएनएको हो। यो एमआरएनए मात्र ट्रान्सलेसनमा गएर प्रोटिन बनाउने हो। यदि यो आरएनएबाट डिएनए बन्छ भने यो प्रोसेसलाई चाहिँ के भन्छ? रिभर्स ट्रान्सक्रिप्सन भन्छ है त। यो केमा हुन्छ? एचआइभी भाइरसहरूमा हुन जान्छ, जसलाई के पनि भन्छ? रेट्रो भाइरस पनि भन्छ। यो एउटा स्ट्यान्ड अफ डिएनए भयो, यो अर्को स्ट्यान्ड अफ डिएनए भयो। यो सपोज 5 प्राइम टु 3 प्राइम छ र यो चाहिँ कति हुनु पर्यो? 3 प्राइम टु 5 प्राइम हुनु पर्यो। एन्टी प्यारालेली एरेन्ज हुन्छ भन्छ है। अब यहाँ हेर, डिएनए रेप्लिकेसन हुँदाखेरि यहाँ के आउँछ? डिएनए पोलिमरेज आउँछ। यो डिएनए पोलिमरेजले जहिले पनि पोलिमराइजेसन एक्टिभिटी भनेको 5 प्राइम टु 3 प्राइम नै गर्न जान्छ, जुन चाहिँ हाम्रो कन्भेन्सनसँग पनि मिल्न जान्छ। सो अलवेज रिमेम्बर, कन्भेन्सन भनेको पनि 5 प्राइम टु 3 प्राइम हो। डिएनए पोलिमरेजको पोलिमरेज एक्टिभिटी पनि 5 प्राइम टु 3 प्राइम नै हो। अब यहाँनिर अर्को कुरालाई पनि रिलेट गरिदिउँ। के गरिदिउँ भन्दाखेरि यो स्ट्यान्ड अफ डिएनए भनेको चाहिँ के हो? टेम्प्लेट स्ट्यान्ड हो नि त। यो टेम्प्लेट स्ट्यान्डले यहाँदेखि नयाँ बनाउँदै आएको छ भने यो टेम्प्लेट स्ट्यान्डमा रिडिङ चाहिँ कति गर्नु? रिडिङ चाहिँ कुन प्राइम टु कुन प्राइम गर्नु पर्यो? 3 प्राइम टु 5 प्राइम गर्नु पर्यो। कुन गर्नु पर्यो? 3 प्राइम टु 5 प्राइम। अब यहाँ हेर, प्रुफ रिडिङ टेम्प्लेट स्ट्यान्डलाई गर्ने कि न्युली सिन्थेसाइज डिएनए स्ट्यान्डलाई गर्ने? न्युली सिन्थेसाइज डिएनए स्ट्यान्डलाई गर्नु पर्यो। त्यसो हो भने बनाउँदा बनाउँदा यहाँ पुगिसकेको छ भने यसले रिड गर्नको लागि त कता जानु पर्यो? ब्याक जानु पर्यो। त्यसो हो भने प्रुफ रिडिङ पनि कता हुने भयो? 3 प्राइम टु 5 प्राइम नै हुन जान्छ। अब एक्जोन्युक्लियस एक्टिभिटी पनि कता हुनु पर्यो? 3 प्राइम टु 5 प्राइम नै हुनु पर्यो। किन भन्दाखेरि यहाँनिर ब्याक आएर रिड गर्यो, ब्याक आएर रिड गर्दाखेरि यहाँनिर भएको न्युक्लियोटाइडमा एरर छ भने त काट्नु पर्यो नि त। काट्दाखेरि 3 प्राइम टु ब्याक 5 प्राइम आयो। सो एउटा कन्भेन्सनमा याद गर्यो भने यति धेरै कुराहरू याद पनि भयो। डिएनए पोलिमरेजको पोलिमराइजेसन एक्टिभिटी 5 प्राइम टु 3 प्राइम, जुन हाम्रो कन्भेन्सनसँग पनि मिल्न गयो। टेम्प्लेटको रिडिङ चाहिँ 3 प्राइम टु 5 प्राइम हो। यो न्युली सिन्थेसाइज स्ट्यान्डको प्रुफ रिडिङ पनि के हो? 3 प्राइम टु 5 प्राइम हो। र एक्जोन्युक्लियस पनि के हो? 3 प्राइम टु 5 प्राइम नै हो। अघि हामीहरूले एडिनिनले थाइमिनसँग डबल बोन्ड बनाउँछ, साइटोसिनले गुआनिनसँग ट्रिपल बोन्ड बनाउँछ भनेर पढेका। यही कुरालाई चाहिँ एउटा डिएनएको केसमा एउटा रुल छ, त्यो रुललाई पनि यहीबाट याद गरौँ है त। त्यो रुललाई चाहिँ 4 ग्राफ रुल भन्छ। यो रुलले सिम्पली के भन्छ भन्दाखेरि, अब यहाँ हेर त, यो एडिनिनले अलवेज थाइमिनसँग मात्रै बोन्ड बनाउने हो भने डिएनएमा जति एडिनिन हुन्छ त्यति नै के हुनु पर्यो? थाइमिन हुनु पर्यो। यो साइटोसिनले जहिले पनि यो गुआनिनसँगै बोन्ड बनाउने हो भने त साइटोसिन जहिले पनि कोसँग बराबर होला? गुआनिनसँग बराबर होला। यसैलाई A प्लस C बराबर T प्लस G पनि लेख्न सकियो। यसैले अर्को के पनि लेख्न सकियो? A प्लस C डिभाइडेड बाई T प्लस G बराबर के पनि लेख्न सक्यो? 1 पनि लेख्न सक्यो। हो, यही स्टेटमेन्टहरूलाई चाहिँ इङ्ग्लिसमा लेख्यो भने के बन्न जान्छ? 4 ग्राफ रुल बन्न जान्छ। सिम्पली बुझ्ने भनेको यति नै हो। अब लास्टमा एउटा डिएनएको स्ट्रक्चर हेरौँ। त्यो स्ट्रक्चर यस्तो हुन जान्छ। यो स्ट्रक्चरमा यसको डायमिटर कति हुन जान्छ भन्दाखेरि 20 एङ्स्ट्रम हुन जान्छ। र यो एउटा स्ट्यान्ड अफ डिएनए र अर्को स्ट्यान्ड अफ डिएनए एन्टी प्यारालली एरेन्ज हुन्छ। यो सपोज एउटा स्ट्यान्ड हो र यो अर्को स्ट्यान्ड हो भने एउटाको 5मा भएको फस्फेट ग्रुपले बोन्ड बनाएको छैन भने अर्को एन्डको 3र्डमा भएको OH ग्रुपले बोन्ड बनाउँदैन। र यतापट्टिको अर्को स्ट्यान्डले जस्ट यता 3 प्राइम छ भने यतापट्टि के हुन्छ? 5 प्राइम हुन्छ र यतापट्टि के हुन्छ? 3 प्राइम हुन्छ। यसैलाई नै के भन्छ भन्दाखेरि एन्टी प्यारालल स्ट्यान्ड अफ डिएनए भन्न जान्छ। डिएनए को डायमिटर चाहिँ के हुन्छ? 20 एङ्स्ट्रम हुन जान्छ। र यो त यसरी स्पाइरली रोटेट गर्ने हो नि त।
यो रोटेट गर्दाखेरि यहाँबाट स्टार्ट भएको छ भने यो वान कम्प्लिट रोटेसनको यसको लेन्थ भनेको चाहिँ कति हुन जान्छ 34 एङ्स्ट्रम हुन जान्छ। यही कम्प्लिट वान टर्नमा चाहिँ कतिवटा हुन जान्छ 10 वटा बेस पेयर हुन जान्छ। बेस पेयर भनेको कि एउटा नाइट्रोजनस बेस अर्को नाइट्रोजनस बेस दुईटा स्ट्यान्डमा जोडेको हुन्छ नि, ती दुईटालाई चाहिँ के भन्छ वान बेस पेयर भन्न जान्छ के हो। यो 34 एङ्स्ट्रम लेन्थमा 10 वटा बेस पेयर हुन जान्छ। त्यसो हो भने एउटा बेस पेयर र अर्को बेस पेयर बीचको डिस्टेन्स चाहिँ कति होला 3.4 एङ्स्ट्रम होला। किन भन्दाखेरि यहाँ 34 छ भने डिभाइडेड बाइ 10 गरिदियो भने 3.4 एङ्स्ट्रम भयो नि। यो जति पनि लेन्थ, यो डायमिटर अफ डिएनए, यो माइनर ग्रुप मेजर ग्रुप भन्छ नि, यो सबै एक्सरे डिफ्रेक्सन मेथडबाट फाइन्ड आउट भएको हो, जुन चाहिँ वाटसन र क्रिकले गरेका थिए। यो डायमिटरको कुरा कहाँबाट आयो भनेर एक्सरे डिफ्रेक्सनमा हेर्ने हो भने यस्तो हुन्छ। यहाँ हेर्नुहोस् त, यो एउटा लुपमा छ जस्तो छैन, अनि यहाँनिर यसको डायमिटर भएन त। स्पाइरली एरेन्ज स्ट्रक्चरहरूलाई माथिबाट हेर्ने हो भने एउटा सर्कुलर लुप जस्तो देखिन्छ कि। यो त सिम्पल हो नि। एक्सरे डिफ्रेक्सनले के गर्छ भन्दाखेरि 3D स्ट्रक्चरहरूलाई चाहिँ एक्सरेबाट चाहिँ इमेज बनाएको हो नि त 2D मा। त्योमा हेर्दाखेरि स्पाइरली एरेन्ज स्ट्रक्चर चाहिँ सर्कुलर देखिन्छ। अब यहाँ हेर त, यो यस्तो स्पाइरली एरेन्ज स्ट्रक्चरलाई यहाँबाट हेर्ने हो भने यतापट्टि एउटामा चाहिँ बढी खाल्डो, एउटामा चाहिँ कम खाल्डो देखेला। त्यो बढी खाल्डोलाई चाहिँ के भन्ने हो मेजर ग्रुप भन्ने हो, यो कम खाल्डोलाई चाहिँ के भन्ने हो माइनर ग्रुप भन्ने हो। यो सबै चाहिँ के भनेका थिए भन्दाखेरि वाटसन एन्ड क्रिकले आफ्नो मोडल एक्सप्लेन गर्दाखेरि यो कुरा गरेका थिए। डिएनए को स्ट्रक्चर वाटसन एन्ड क्रिकले एक्सप्लेन गरे हो नि त। यही एउटा कम्प्लिट टर्नमा कतिवटा बेस पेयर छन् भन्ने बेसिसमा नै टाइप्स अफ डिएनए हुन जान्छ। त्यो भनेको जेड टाइप, ए बी सी र के हुन्छ डी हुन जान्छ। जेडमा चाहिँ एउटा कम्प्लिट टर्नमा 12 वटा बेस पेयर हुन जान्छ, यसको केसमा 11 वटा हुन जान्छ, यसको केसमा 10 वटा हुन जान्छ, यसको केसमा 9 वटा र यो केसमा डी को केसमा चाहिँ 8 वटा बेस पेयर हुन जान्छ। यसमा अर्को एडिसनल इन्फर्मेसन के हो भन्दाखेरि यो एबीसीडीहरू चाहिँ राइट ह्यान्डेड हेलिकल स्ट्रक्चर हुन जान्छ र यो जेड टाइप चाहिँ के हुन्छ लेफ्ट ह्यान्ड हेलिक्स हुन जान्छ। अर्थात् फर्स्ट टर्न नै यस्तो छ भने राइट ह्यान्डेड भयो, फर्स्ट टर्न यदि लेफ्ट साइडबाट नै स्टार्ट छ भने त्यो लेफ्ट ह्यान्ड हेलिक्स भयो। वाटसन एन्ड क्रिकले एक्सप्लेन गरेको मोडल चाहिँ कुन हो बी टाइप हो, किनकि हामीले पढिसक्यो नि यसमा कतिवटा बेस पेयर छ 10 वटा बेस पेयर छ एउटा कम्प्लिट टर्नमा। यो त रह्यो डिएनए को ओभरभ्यू है त।